श्रीमद् भगवद गीता आदर्श गीता अध्याय 16 दैवी तथा आसुरी स्वभाव अर्थात स्वभाव योग। लज्जा तेज पवित्रतार मनमा ईर्ष्या न राखी हिडे ई छुटदा अभिलाष चाह मनले त्याग्नेछ हिंसा भये ज्ञानै होस् न विकास दान मनमा सत्कार सेवा गरी चाहन्नन् थपदोष हेर्न कहिले सर्वत्र दैवी गुडी आफै शुद्ध छ सत्यता सरलता आफै अहिंसी बनी लज्जा निर्भयता विकास करुणा पाएर दैवी बनी जस्तै धैर्य पवित्रता छ मनमा बन्छन् तिनै सद्गुण स्वार्थै लोभ विहीनता छ मनमा यी दिव्य हुन्छन् गुण यस्तो मानिस एक के पुरुष के केही भद्र होस् तेजले मान्छे माझ हवस्त जीव करुणा आफ्नो पुरा बुद्धिले तेही देव समान होस् पुरुष लौ आक्रोश राख्नन् कतै ब्रह्मा सूर्य समान वैभव पिता माता त धरती सधैँ शुद्धा शुद्धर आत्म भावित भए आध्यात्म बुझ्नै सक्यो निन्दा भोक सहन्छ जो पुरुषले विद्या उसैले बुझ्यो शूद्रादि व्यवहार हुन्न उसको हिंसा अहिंसा पर ईर्ष्या नै मनमा रहेनछ भने भेट्ने भयो ईश्वर ईर्ष्या नै मनमा रहेनछ भने भेट्ने भयो ईश्वर हे कौन्तेय घमण्ड क्रोध रिसई अज्ञान का संतति सारा क्रोध सदा कठोर बचना ती भाव हुन् आसुरी अज्ञानी गुण का स्वभाव मनुका आक्रोश बढ़ने भए मान्छेमा गुण आसुरी सब सबै बढ़ने अहंकार है दैवी का गुण को विनाश गरिए हो राक्षसी भाव को जन्मै का गुण देवता जमिनमा पायौ तिमीले अहो चिन्ता अर्जुन को छ जे छ नगरी राखेर ढुक्कै मन गर्दै छन् तर एक बन्धन गरी एक एक सम्बोधन प्राणी हेर दुई स्वभाव अहिले दैवी तथा आसुरी दैवी का गुण क्रोध हुन्न तनमा गर्नन् हिंसा पनि दैवी को गुण सत्य आचरणले बोलेर साँचो रहे त्याग्दै लोभ तथापि दोष भावको विस्तार दैवी बने
जो चन्द्राक्षसकार दानवगुडी ती बने आसुरी जान्दैनन् तिनले पवित्र मन त्यो भेटिन्न सच्चा पनि साँचो हुन्नन् आसुरी सबै बोल्ने छ खाली झुटा भन्ने छन् तिनले त राज्य घरै आफै चल्यो सर्वदा इच्छा केवल काम बास मनको आधार त्यो भन्दछन् मान्छे यौवनले विशाल कुलै चल्दै रहे भन्दछन् झुटा ईश्वर शब्द भन्न उसले लाउन्न बेरै कही यस्तै भाव स्वभाव हुन्छ गुडले जो छन् यहाँ आसुरी यस्तै भाव स्वभाव हुन्छ गुडले जो छन् यहाँ आसुरी केही बुद्धि विवेक छैन जसमा प्रीति बने आसुरी गर्दै जान्छ विनाश काम उसले आफै हराई गई ताही तत्पर हुन्छ यौवन भनी इच्छा रची प्रस्तर सारा जीवन बुद्धिहीन भैदा संसार के पोछरा इच्छा मोह विशाल मैथुन भनी सारै डुबे आसुरी त्यस्तै कर्म अशुद्ध गर्छ उसले झुटा प्रतिष्ठा थपी हो आकर्षण मोह यौवन भयो सोचेर इच्छा रच्यो लाखौं आशा छ आसुरी मन मनै आसक्ति फुस्रा रच्यो झुटा मोहर गर्व आश्रयली संकल्प गर्छन् कसो सारा मैथुन खोज्दछन् भुवनमा सम्भोग भन्दै ठुलो आफ्ना इन्द्रिय तृप्त मानिस सधैँ खोज्ने कलीमा बढी लाखौं आशा छ आसुरी मन मनै सम्भोग खोज्दै हिँडी चिन्ता क्रोध र तृप्ति आश मनले बाँध्ने भयो आसुरी इच्छा यौवनको अपार धनको मान्छे भए तापनि भन्ने छन् धन हो विशाल सुख त्यो मान्छे कलिका सदा सारामा अभिलाष राख्दछ बढी मान्छे कलिको हुँदा लाखौं जाल गरेर भन्छ धन हो आधार आरोग्य नि यस्तै हो अभिलाष बढ्छ दिनहुँ मान्छे बने आसुरी भन्ने छन् धन मात्र छैन सुख हो आनन्द ताही छ हे आशा राख्छ भविष्यकाल धनको त्यो आसुरी शक्तिले आशा राख्छ भविष्यकाल धनको त्यो आसुरी शक्तिले कोही छैन
न सुखी समान मजसै भन्दै हिँडेको भयो। अज्ञानी मनुभोक्त भोग भनले इच्छा बढाइरह्यो। यस्तै बन्दछ आसुरी भुवनमा आफै हुँ सर्वे भनी। चिन्ता गर्छ भविष्यको र धनको खोक्रो भएको धनी। ज्ञाता सोच्दछ शक्तिशाल नभमा रच्दै रह्यो नाटक। त्यस्ताको मनुमित्र बन्नु पनि लौ आफै हुँदो घातक। सोच्ने छन् मनमा त शत्रु जहिल्यै मान्छे हुँ भन्दै रह्यो। स्वामी मै हुँ सुखी र सिद्ध मनुलौ व्याख्यान आफ्नै गर्यो। चिन्ता जाल विभिन्न मोह पथमा हिँड्दै रही अल्झिए। सारा इन्द्रिय भोग आश गरिए ती नरकमा बाँधिए। आफै श्रेष्ठ भनेर बढ नगरी आफ्नै प्रशंसा गरी भन्ने छन् सबती कली मनोहरू सर्वस्व आफै भनी। आफै श्रेष्ठ भनेर भन्दछ भने मान्छे घमण्डी बनी। गर्ने छन् तिनले त भङ्ग विधिको सम्पत्ति भर्दै गई। ईर्ष्या गर्दछ आसुरी त मनुको निन्दा तथा भर्सना। धेरै हुन्छ स्वभाव क्रोध रिसको गर्दैन केही अर्चना। ईर्ष्या मोहित भाव क्रोध मनुको बानी बनेका हुँदा झुट्टा गर्छ प्रचार धर्म पथको बोलेर झुट्टा कुरा। यस्तै गर्दछ आसुरी मन मनै क्रोधी घमण्डी मनु। आफैमा बल भन्छ क्रोध मनुको निन्दा अरूको गरौँ। आफैमा बल भन्छ क्रोध मनुको निन्दा अरूको गरौँ। ईर्ष्या क्रूर स्वभाव दानव बन्यो हो आसुरी नाटक। गर्ने छन् अपमान खूब सजिलै बन्दै कुरा काटक। बारम्बार भयो र जन्म तिनको त्यही आसुरी योनिमी। बुझ्दैनन् उनले विशाल भगवान आधिक्य आफै भनी। जस्तो जन्म छ निन्दनीय गतिमै गर्दैन प्राप्ति कहीं। बारम्बार छ आसुरी गुडगुडी त्यो व्यक्ति मूर्खै पनि। लोभी काम सकाम क्रोध मनमा आक्रोश बढ्दै रहे। तीनै द्वार विशाल छन् नरकका ढोका खुलेका अरे। जो मुक्त बन्यो यहाँ नरकका छोडेर बाटा पथ।
साक्षात्कार विशाल गर न अहिले कल्याण गर्दै गरा नरकैको जब मार्ग रोज्दछ भने हो आसुरी त्यो मनु आफ्नो जीवन बाँच्न भङ्ग विधिको भन्ने छ अहिले गरौँ यस्तै मानिस आसुरी मन भए बैरी बनाइरहे सारा देख्दछ शत्रु जीवन कहाँ देख्दैन कल्याण हे भर्ने छन् उपदेश साथ अपमान बाँड्दै गए छन् दुःख त्यस्तै जीवनमा त खास उसले पाउन्न केही सुख के हो शास्त्र बुझै नबुझ कहिले रितो भयो जीवन इच्छाका अनुसार कर्म गरिए छुचो बन्यो सज्जना शूद्रादि हुन आसुरी मनुहरू बानी र बोली उसै केही हुन्न स्वभाव शब्द रसको भाषा छ फुस्रो तसै आफैले विधिको सकाम नगरे बुझ्दैन सत्काम त्यो शास्त्री वर्णन गर्छ कर्म मनको सुन्दैन सुन्ने भयो हो भन्दछ आसु हो भन्दछ आसुरी गुण भए यसैमा बसी खाली क्रोध घमण्ड बोक्छ मनुले आक्रोश पोख्दै गई मान्दैनन् विधि के विधान उनले सन्तान दैत्यौ भए बुझ्दैनन् व्यवहार काम गरेको सम्भोग सोच्दै रहे इच्छा लोभ बढेर राख्छ मनमा आक्रोश त्यस्तै बढी सोचै यौवन काम बास भरिए रितिन्छ मान्छे तही यो अध्याय सकिन्छ शब्द रसले अध्याय अर्को तला आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अञ्चला भाषाको रस शब्द रस हो गीता बनी बोल्दछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ।